एमालेबाट हामीले विद्रोह गऱ्यौँ। 55 जनाको शनाखत केन्द्रीय कमिटीका सदस्यहरूको त्यहाँ हामीले शनाखत गरेका छौँ र शनाखतका सन्दर्भमा अनेकौँ किसिमका भ्रमहरू पैदा गर्न खोजिएको छ। त्यस्तो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। नेकपा एमालेबाट विद्रोह गरेर हाम्रो पार्टीमा प्रवेश गर्ने निकै राम्रो सम्भावना विद्यमान छ। हामी केपी ओलीको गुट जस्तै तरिकाले यो पार्टी सञ्चालन गर्ने छैन। बाहिर कसैले कुनै हल्ला फैलाउन खोजे तापनि यो गठबन्धन टुट्छ फुट्छ, यो सरकार ढल्छ भन्ने कुरामा कुनै सत्यता छैन। कामका लागि छुट्टी आएका थियौँ र 6 गतेका दिनमा तपाईँहरू प्रत्येक समूहको तर्फबाट सो दस्तावेजमा सुझावहरू तपाईँहरूले प्रस्तुत गर्नुभएको थियो। ती सबै सुझावहरूको सन्दर्भमा त्यसको विभिन्न पक्षहरूको बारेमा हामीले चर्चा गर्दै अगाडि सार्नुभएका कतिपय सुझावहरूलाई हामीले ग्रहण गर्दै यो प्रस्तावमा समावेश गर्ने कुरा गर्दै सो प्रस्ताव हामीले पारित गरेका थियौँ। त्यसपश्चात हामीले सङ्गठनात्मक विषयको बारेमा केही गृह कार्यहरू गर्नुपर्ने आवश्यक भएको बेहोरा पनि तपाईँहरूको बिचमा जानकारी गराउँदै खास गरिकन केन्द्रीय कमिटीको विस्तार गर्नुपर्ने कुरालाई र सँगसँगै स्थायी कमिटी, पोलिट ब्युरो, पदाधिकारी आदि इत्यादिहरू, महासचिव लगायत उपाध्यक्ष, उपमहासचिव र सचिवहरू यसको समेत व्यवस्था गर्ने र केन्द्रीय परिषदको पनि व्यवस्था गर्ने कुरा पनि हामीले गृह कार्य गर्दै त्यसबारेमा एउटा धारणा बनाएका छौँ। हामीले केन्द्रीय सल्लाहकार, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, केन्द्रीय निर्वाचन आयोग लगायत ज्येष्ठ कम्युनिस्ट मञ्चको बारेमा, विभागको बारेमा हामीले केही धारणाहरू पनि बनाएका छौँ। यी सबै धारणाहरूको सन्दर्भमा हामी आजको यो बैठकमा तपाईँहरू समक्ष केही प्रस्तावहरू अगाडि सार्नेछौँ र मलाई विश्वास छ हामीले प्रारम्भिक रूपमा अगाडि सारेको यो प्रस्तावलाई र अहिले प्रस्तावको रूपमा अगाडि सारेका यी विषयवस्तुहरूलाई तपाईँहरूले पारित गर्नुहुनेछ। तर सँगसँगै हामीले विधानमा केही संशोधन गर्नुपर्ने भएको छ। त्यो विधानमा तदनुरूपका संशोधन गर्नका लागि ती दफाहरू, ती विषयवस्तुहरूलाई पनि संशोधन गर्नुपर्ने भएको हुनाले यो केन्द्रीय कमिटीले नै आवश्यक विषयवस्तुहरूको बारेमा त्यो जिम्मेवारी हाम्रो स्थायी कमिटीलाई दिनेछ र आवश्यक परिमार्जन गर्ने काम पनि गरिनेछ। तर सँगसँगै अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने हामीले केन्द्रीय कमिटीको विस्तार गर्नुपर्ने भएको हुनाले नयाँ केन्द्रीय कमिटीमा सामेल हुनुभएका कमरेडहरूलाई समेत राखेर हामी छिटै नै केन्द्रीय कमिटीको अर्को बैठक, यसको विस्तारित बैठक हामी आयोजना गर्नेछौँ। अहिलेको यो केन्द्रीय कमिटी जुन 112 सदस्यीय छ, यो निर्वाचन आयोगमा दर्ता गरिएका नाम भएका कमरेडहरूको बैठक हो। यस अर्थमा त्यो केन्द्रीय कमिटी जुन निर्वाचन आयोगमा नाम पठाइसकेर हामीले कायम गरेका छौँ, त्यसको निर्वाचन आयोगमा बेग्लै महत्त्व रहेको छ। यस अर्थमा पार्टी दर्ता गर्नका लागि तपाईँहरूले शनाखत गर्नुपर्ने हुन्छ। त्यो शनाखत केन्द्रीय निर्वाचन आयोगमा पुगेर गर्ने हो या आफ्नो आफ्नो जिल्ला र प्रदेशमा गर्ने हो, त्यसबारेमा के हो निर्वाचन आयोगको बारेमा यही हो होइन? आफ्नो आफ्नो ठाउँमा पनि भनेको थियो पहिले मलाई।
त्यसो हुनाले नागरिकताको तपाईँहरूले प्रमाणपत्रको फोटोकपी लिएर जानुपर्छ र त्यसपछि आफ्नो आफ्नो जिल्लामा निर्वाचन आयोगमा सो दिएर प्रमाणित गरेर त्यहाँ शनाखत गर्नुपर्ने कुराको सन्दर्भमा निर्देशन जारी भइसकेपछि गर्नुपर्ने हुन्छ। अहिलेसम्म निर्देशन गइसकेका छैन क्यार के गइसक्यो? निर्देशन गइसकेका छैन र पछि भन्नु होला तपाईँ। अब यी सबै कुराहरूको सेरोफेरोमा म तपाईँहरूलाई केही कुराहरू थप राख्न चाहन्छु। घटनाक्रमहरू अगाडि बढिरहेका छन्, एक पछि अर्को हामीले काम गर्नुपर्ने आवश्यकता छ र हामी देखिरहेका छौँ हामीसँग प्रतिस्पर्धा गरिरहेका या हाम्रो विरुद्धमा लागि परेका केही पक्षहरू छन्। खास गरिकन नेकपा एमाले कब्जा गरेर बसेका व्यक्तिहरूले हाम्रा विरुद्धमा विष भमन गरिरहेका छन्, धुवाँधार विरोध गरिरहेका छन्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्, हामीलाई बदनाम गर्ने कोसिस गरिरहेका छन्। यी कुनै कुराहरूबाट हामी विचलित हुनुपर्ने आवश्यकता छैन। हामी सही बाटोमा छौँ, सही दिशामा अगाडि बढिरहेका छौँ, सही अडानमा उभिएका छौँ र हामी अहिले नेपाली जनताको माझमा, नेपाली क्रान्तिकारीहरूको माझमा, नेपालका लोकतान्त्रिक शक्तिहरूको माझमा हामी आशाको केन्द्रको रूपमा उभिएका पनि छौँ। धेरैको हामीले समर्थन पाएका छौँ, धेरैको विश्वास प्राप्त गरेका छौँ र यो विश्वासलाई हामी कहिले पनि विश्वासका विरुद्धमा हामी जाने छैनौँ र यो आशा अपेक्षा अनुरूप अगाडि बढ्नेछौँ भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता पर्छ। त्यही आत्मविश्वासका साथ, दृढताका साथ हामीले अगाडि बढ्नुपर्छ। हिजो पनि मैले चर्चा गरेको थिएँ कि हामी छिटै केन्द्रीय सरकारमा पनि सामेल हुनेछौँ। हामी छिटै 1 नम्बर अब बागमती प्रदेशको सरकारमा पनि सहभागी हुनेछौँ। हामी छिटै अन्य प्रदेशको सरकारमा पनि सहभागी हुनेछौँ। सँगसँगै हामीले 5 दलको बिचमा एउटा मोर्चा, लिखितम दस्तावेज सहित व्यवस्थित रूपमा र संस्थागत आकार ग्रहण गर्ने मोर्चा पनि बनाउन गइरहेका छौँ। त्यो मोर्चामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी तथा जनमोर्चा, राष्ट्रिय जनमोर्चा, यी 5 वटा पार्टीहरू सामेल रहेका छन्। यी 5 वटैको समर्थनमा अहिलेको सरकार चलिरहेको छ। यो सरकारले पूर्ण आकार प्राप्त गर्नका लागि केही ढिला भएको छ। ढिला भएको कारण तपाईलाई जानकारी छँदैछ। यसै बीचमा अध्यादेशको सन्दर्भमा पनि केही कुराहरू उठिरहेको छ। त्यो अध्यादेशको बारेमा पनि कसैले भ्रम राख्नुपर्ने आवश्यकता छैन। त्यो अध्यादेश अनुसार निर्वाचन आयोगले निर्वाचनको ऐनमा र नियमावलीमा संशोधन र सुधार गरेपछि, त्यसले वैधानिकता प्राप्त गरिसकेपछि हामीले यो 2078 भदौ 4 गतेका दिनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हामीले दर्ता गर्यौं। त्यो दर्ता गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हामीले विद्रोह गर्यौं। 55 जनाको शनाखत केन्द्रीय कमिटीका सदस्यहरूको त्यहाँ हामीले शनाखत गरेका छौं र शनाखतका सन्दर्भमा अनेकौं किसिमका भ्रमहरू पैदा गर्न खोजिएको छ। त्यस्तो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। एकातर्फ केन्द्रीय कमिटीको 55 जना भनेपछि 203 को संख्याको 55 भनेको
झन्डै 27% हो। 20% योभन्दा बढी केन्द्रीय सदस्यहरू वा सङ्घीय संसदका 20% वा बढी भनिसकेपछि पछिल्लो कालमा सङ्ख्या समेत जोड्दाखेरि हाम्रो सङ्ख्या 32 पुगेको छ। प्रतिनिधि सभाका 24 जना र राष्ट्रिय सभाका 8 जना गरी 32 पुगिसकेपछि त्यस हिसाबबाट पनि हेर्ने हो भने दुईटै हिसाबबाट हाम्रो सङ्ख्या पुगेको छ। तर शनाखत गर्नुपर्ने बेलामा त्यो सङ्ख्या 30 मात्रै भएको हुनाले 20% पुगेन भन्ने ठाउँ छ। तर वा भन्ने कुराले गर्दाखेरि कुनै एउटाको 20% भन्दा बढी भइसकेपछि त्यसले वैधानिकता प्राप्त गर्ने भएको हुनाले हामी विधानतः संविधानतः हामी नयाँ पार्टीको रूपमा नेकपा एमालेबाट विद्रोह गरेर अलग भएको एउटा पार्टीको रूपमा दर्ता भएका छौँ। यसले आफ्नो राष्ट्रिय व्यापी रूपमा गतिविधि अगाडि बढाइसकेको छ। यसका सङ्गठनात्मक गतिविधिहरू वैचारिक गतिविधिहरू धमाधम अगाडि बढेका छन्। त्यसै अनुसार प्रदेश सभाका सदस्यहरूको शनाखतको कार्य सम्पन्न भएर हामीसँग सामेल भएकाहरूको सङ्ख्यालाई हेर्दा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा ठुलो प्रदेश सभाको दलको रूपमा हामी स्थापित भएका छौँ। त्यहाँ हाम्रो दल दर्ता भइसकेको छ, दलको नेता चयन भइसकेको छ। त्यसै गरी प्रदेश नम्बर यो 3 बागमती प्रदेशमा पनि हामीले अर्को संसदीय दल निर्माण गरिसकेका छौँ, दलको नेता चुनिसकेका छौँ, दल दर्ता गरी त्यहाँ दर्ता भइसकेको छ, संसदीय दलको दर्ता भइसकेको छ र त्यस हिसाबले त्यहाँ पनि हाम्रो अर्को दलको रूपमा क्रियाशील रहेको छ। 1 नम्बर प्रदेशमा पनि त्यही अवस्था विद्यमान छ। त्यहाँ पनि हाम्रो दल दर्ता भएको छ, दलको नेताको चयन भएको छ र हामी यो दुईटै प्रदेशमा सरकार बनाउन 1 र बागमतीमा हामी अगाडि बढिरहेका छौँ। केही दिनमै त्यसलाई पनि मूर्त रूप प्रदान गरिनेछ। त्यसै गरी अरू प्रदेशहरूमा प्रदेश नम्बर 2 मा पहिलेदेखि नै हामी एमाले भन्दा ठुलो दलको रूपमा रहि नै रहेका छौँ। त्यहाँ दलको नेता हामीले चयन गरेर त्यहाँ पनि प्रदेश सभाको संसदीय दलको दर्ता हामीले सचिवालयमा त्यहाँको सचिवालयमा गरि नै सकेका छौँ। कर्णाली प्रदेशमा र त्यसपछि पनि त्यही प्रक्रिया अगाडि बढिरहेको छ र यतापट्टि हामीले लुम्बिनी प्रदेशमा हाम्रो 1 जना सदस्य भएको हुनाले त्यसलाई त्यसको विधि प्रक्रियाहरू पुर्याउनु पर्ने आवश्यकता छँदैछ। गण्डकी प्रदेशमा हामीसँग 1 जना पनि प्रदेश सभाको सदस्य नभएको हुनाले दल हाम्रो त्यहाँ विद्यमान छैन। तर स्थानीय तहमा देशैभरि हामीसँग आबद्ध भएकाहरूको निकै ठुलो पङ्क्ति छ। त्यसको यथार्थ सङ्ख्या आइपुगेको छैन। आइपुगेको छैन, आइपुगेको छैन। अझै निर्वाचन आयोगले त्यो सङ्ख्या गणना गरिरहेको छ। सङ्ख्या गणना गर्ने काम सम्पन्न भइसकेपछि कति सङ्ख्यामा पालिकाको प्रमुखहरू, कति सङ्ख्यामा वडा सदस्यहरू, वडा अध्यक्ष र सदस्यहरू, कति सङ्ख्यामा जिल्ला समन्वय समितिका पदाधिकारीहरू हाम्रो पक्षमा रहेका छन् र त्यसको आधारमा हामी त्यो आँकडा पनि तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। यो सबै आधारमा एकातर्फ पार्टी सङ्गठनहरू, संसदीय दलहरू अगाडि बढिरहेका छन् भने यहाँ हाम्रो केन्द्रमा पनि संसदीय दल हामीले निर्माण गरेका छौँ। चाहे प्रदेश सभामा होस् या राष्ट्रिय सभामा दलको नेता चयन गरिसकेका छौँ र संसद सचिवालयमा त्यो दर्ता गर्ने काम भइसकेको छ। यस आधारमा पार्टी संसदीय दलहरू गतिशील भएका छन् भने जनवरीय सङ्गठनहरू पनि विभिन्न जिल्ला र प्रदेशहरूमा केन्द्रमा पनि गतिशील भइरहेका छन्। आज मात्रै युवा सङ्घको केन्द्रीय सचिवालयको बैठक बसिरहेको छ। त्यो बैठकमा सम्बोधन गरेर म आइरहेको छु र यो बैठक पश्चात अखिल नेपाल महिला सङ्घको पनि बैठक बस्न गइरहेको छ। त्यहाँ पनि हामी आजै सम्बोधन गर्न गइरहेका छौँ। यस अर्थमा हाम्रो पार्टीसँग जोडिएका जनवर्गीय सङ्गठनहरू पनि गतिशील र क्रियाशील भइरहेका छन्
पार्टीका विभिन्न विभागहरू क्रमशः हामी गठन गर्दै गइरहेका छौँ र यो बैठक पश्चात केन्द्रीय कमिटीले अब केन्द्रीय विभागहरू पनि गठन गर्दै जानेछ र यसरी अत्यावश्यक विभाग तुरुन्तै हामी गठन गर्नेछौँ भने अरू पनि क्रमशः गठन गर्दै जानेछौँ। यो सबै सन्दर्भमा हामी केन्द्रीय कमिटीको यो बैठक लामो समयसम्म लान सक्दैनौँ। केन्द्रीय कमिटीका सदस्यहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा जानुपर्ने हुन्छ, सङ्गठनको निर्माण गर्नुपर्ने र सङ्गठनलाई गतिशील बनाउनु पर्ने आवश्यकता पर्छ र त्यसअनुसार नै हामीले केन्द्रीय विभिन्न निकायहरूको गठन गरिसकेपछि तत्तत् ठाउँहरूबाट योजनाहरू अगाडि बढ्नेछन्। केन्द्रीय योजनाहरू आजको बैठकबाट हामी पारित पनि गर्नेछौँ। यसरी यी सबै गर्ने सन्दर्भमा अब हामीले केन्द्रीय कमिटीको सदस्यको बारेमा पनि हामीले आजको बैठकबाट टुङ्गो लगाउनेछौँ। यो बैठक धेरै महत्त्वपूर्ण बैठक रहेको छ, किनभने निर्वाचन आयोगमा दर्ता भइसकेपछि निर्वाचन आयोगले हामीलाई मान्यता दिइसकेपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यो पहिलो बैठक रहेको छ। यस बैठकमा हामीले पार्टीका केन्द्रीय पदाधिकारीहरूको चयन गरेका छौँ, स्थायी कमिटीको सदस्यहरूको चयन गरेका छौँ, पोलिट ब्युरोका सदस्यहरूको चयन गरेका छौँ र केन्द्रीय कमिटीको पनि विस्तार गरेका छौँ। र यी सबै विस्तार गर्दाखेरि पोलिट ब्युरो र स्थायी कमिटीको गठन गर्दाखेरि हामीले केही मापदण्डहरू अगाडि सारेका हौँ र त्यो मापदण्डको आधारमा नै हामीले यसलाई अन्तिम रूप दिने कुरा पनि गरिसकेका छौँ। यसै सिलसिलामा कतिपय कमरेडहरू अझै पनि यो पार्टीमा आउनका लागि, एकताबद्ध हुनका लागि तयार रहनुभएको कुरा पनि हामीलाई जानकारी छ। यस्तो अवस्थामा उहाँहरूको व्यवस्थापन गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान जानु जरुरी छ। यसरी यो पार्टीको अझै विस्तार हुँदै जाने, नेकपा एमाले एउटा विद्रोह गरेर हाम्रो पार्टीमा प्रवेश गर्ने निकै राम्रो सम्भावना विद्यमान छ। हामी केपी ओलीको गुट जस्तै तरिकाले यो पार्टी सञ्चालन गर्ने छैन। बृहत छलफल गर्नेछौँ, मापदण्डहरू तय गर्नेछौँ, विधि प्रक्रियाको पालना गर्नेछौँ र धेरैभन्दा धेरै कमरेडहरूको राय सुझावहरू हामी सुन्नेछौँ, उपयुक्त सुझावहरू ग्रहण गर्नेछौँ। सबैलाई लागेको हुन सक्दछ, मेरो विचार र सुझाव नै सबैभन्दा सही छ, लाग्नु स्वाभाविकै भएर मान्छेले आफ्नो विचार दिने गर्दछ। तर दिएका सुझाव र सल्लाहहरूमा केही कमी पनि रहन सक्दछ। यसका बावजुद पनि ध्यान आकर्षित गर्नु तपाईँहरू हाम्रो प्रत्येकको जिम्मेवारी पनि। आफूलाई लागेको कुराहरू अन्त भन्ने होइन, पार्टी कमिटीको बैठकमा भन्ने हो, पार्टी नेताहरूका सामु राख्ने हो, पार्टीको समेत निकायमा प्रस्तुत गर्ने हो र ती कुराहरू तपाईँले अध्ययन गरेर गम्भीर चिन्तन मनन गरेर ल्याउनु भएको छ भने, लिखित रूपमा ल्याउनु भयो भने सबैभन्दा राम्रो हुन्छ। मेहनत गर्नुहोस्, धेरैभन्दा धेरै सुझाव सल्लाहहरू हामीलाई उपलब्ध गराउनुहोस्। हामी व्यापक छलफलको निम्ति सधैँ तयार रहनेछौँ। छलफल र अन्तर्क्रियाहरू हाम्रो पार्टीको जीवनको महत्त्वपूर्ण अङ्ग हुनेछ। यो पार्टी केन्द्रीय कमिटीको हकमा मात्र होइन, पार्टीको केन्द्रीय निकायको हकमा मात्रै होइन, तपाईँहरू प्रत्येक कमरेडहरूले आफ्नो आफ्नो प्रदेशमा यही तरिका अवलम्बन गर्नुपर्ने हुन्छ, जिल्ला जिल्लामा यही तरिका अवलम्बन गर्नुपर्ने हुन्छ, जनवरी सङ्गठनहरूमा त्यही तरिका अवलम्बन गर्नुपर्ने हुन्छ। हामी पारदर्शिता अपनाउनेछौँ, आर्थिक हाम्रो क्रियाकलापहरू पारदर्शी हुनेछन् र कुनै पनि व्यक्तिहरूमाथि आर्थिक मामिलामा प्रश्न उठोस् भन्ने कुरामा विशेष सतर्क हुनुपर्ने कुरामा म तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामी अरू कतिपय व्यवस्थापन पनि गर्न गइरहेका छौँ, यो व्यवस्थापन बिस्तारै गर्नेछ।
आज हामीले यो बैठकबाटै पास गर्नुपर्ने छैन। तर व्यापक रूपमा हामी आर्थिक सहयोग अभियान पनि सञ्चालन गर्नेछौँ र धेरैभन्दा धेरै हाम्रा समर्थक शुभेच्छुकहरूले आर्थिक सहयोग प्रदान गर्नका लागि तम तयार भएको जानकारी पनि गराउनु भएको छ। त्यसै गरी सङ्घीय सांसदहरूको हामी लेभी पार्टीमा प्राप्त गर्न सुरु गरिसकेका छौँ। प्रदेश सांसदहरूको लेभी पनि, प्रदेश सभाका सदस्यहरूको लेभी पनि प्रदेशको खाता खोलेर तपाईँले त्यहाँ सङ्कलन गर्न थाल्नु भएको हुनुपर्छ भन्ने मैले ठानेको छु। त्यसै गरी स्थानीय निकायमा रहेका पालिका र त्योभन्दा तल रहेका पदाधिकारीहरूबाट पनि पार्टीले लेभी व्यवस्थित गर्ने कुरामा पनि तपाईँको ध्यान जानुपर्छ। यस अर्थमा 7वटा प्रदेशमा र प्रदेश तहका कमिटीहरूले आफ्नो आफ्नो प्रदेश कार्यालयहरू व्यवस्थित गर्ने काम गर्नुहुनेछ। जिल्ला जिल्लामा जिल्ला कमिटीहरूले तदनुरूपी तलसम्मका कमिटीहरूले आफ्नो आफ्नो तहको कार्यालयको व्यवस्थित व्यवस्थापन गर्नुहुनेछ। यो व्यवस्थापन गर्नका लागि आर्थिक आफ्नो सहयोग सङ्कलनलाई व्यवस्थित गर्नुपर्छ। जम्मै दस्तावेजीय रूपमा राख्नुपर्छ। लेखा प्रणालीलाई हामीले प्रभावकारी बनाउनुपर्छ। जसरी हामीले केन्द्रमा केन्द्रीय निकायहरू बनाएका छौँ, प्रदेशमा पनि सबै निकायहरू बनाएर र त्यसै गरी जिल्लामा पनि विभिन्न निकायहरू निर्माण गरेर तपाईँहरूले जिल्ला र प्रदेशमा रहेका पार्टीका नेता कार्यकर्तालाई सङ्गठित गर्ने र कोही पनि व्यक्ति असङ्गठित नहुन् भन्ने कुराको प्रत्याभूति गर्नुपर्छ। पार्टीभित्र हामीले विभिन्न तहमा सङ्गठन विभागहरू बनाउनेछौँ, विभिन्न विभागहरू बनाउनेछौँ। स्कुल विभागलाई क्रियाशील गर्नेछौँ, प्रशिक्षण प्रणालीलाई व्यवस्थित गर्नेछौँ र पार्टीका नेता कार्यकर्ताहरूले अनिवार्य रूपमा स्कुल कक्षामा भाग लिनै पर्छ। पार्टी स्कुल कक्षामा भाग लिने, परीक्षामा परीक्षा दिने र त्यहाँबाट पास हुने, यसरी आफूलाई सक्षम एउटा कार्यकर्ताको रूपमा विकसित गर्ने काममा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। कमरेडहरू, हामी देखिरहेका छौँ अहिले हाम्रो प्रतिद्वन्द्वीको रूपमा रहेको नेकपा एमाले हाम्रो विरुद्धमा अनर्गल प्रचार गरिरहेको छ। आजै मैले विभिन्नका भाषणहरू सुने कि अब छिटै हाम्रो पार्टी अर्को पार्टीमा मिसिन गइरहेछ। यो 100% होइन, 1000% गलत छ। हाम्रो पार्टी कसैसँग मिसिनुपर्ने आवश्यकता छैन। यसको आफ्नै इज्जत बलियो छ, यसको आधार बलियो छ। व्यापक हामीले पार्टी कार्यकर्ताको समर्थन प्राप्त गरेका छौँ। सङ्गठनको सञ्जाल फैलिएको छ। जनवर्गीय सङ्गठनहरू झन् फैलिँदै गइरहेका छन्। देशदेखि प्रवाससम्म हाम्रो विस्तार भइरहेको छ। किन यो सङ्गठनको तलको जगदेखि लिएर माथिको सङ्गठनको हाम्रो विभिन्न संरचनाहरू सबै व्यवस्थित हुँदै गइरहेका छन्, फैलिँदै गइरहेका छन्। यस्तो अवस्थामा यो पार्टीलाई सशक्त र प्रभावकारी बनाउने काममा सबैले जुट्नुपर्छ। कसैले कुनै किसिमको भ्रम पैदा गर्छ भने, भ्रम फैलाउन खोज्छ भने त्यसको कुनै भ्रममा नपरिकन हामीलाई सोध्नु पर्दैन। फोन गरेर यो पत्रिकामा आयो भने तपाईँ अलमलमा पर्नु पर्दैन। त्यसको त्यही तपाईँले सशक्त खण्डन गर्नुहोस्, त्यसको खण्डन गर्ने काम तपाईँहरू गर्नुहोस्। तर एउटा कुरा प्रश्न के छ भने हामी 5 दलको गठबन्धनमा सहभागी छौँ। यो सरकारमा सहभागी भएका दलहरू, समर्थन गरेका सबै दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा, यी 5वटै पार्टीका नेताहरूको बिचमा र 5वटै पार्टीको बिचमा निकै राम्रो सुमधुर सम्बन्ध छ। बाहिर कसैले कुनै हल्ला फैलाउन खोजे तापनि यो गठबन्धन टुट्छ, फुट्छ, यो सरकार ढल्छ भन्ने कुरामा कुनै सत्यता छैन। हिजो मात्रै पनि हाम्रो बालुवाटारमा बसेको बैठकमा हामीले यसमा जोड दिएका छौँ र छिटै हामीले यसको संरचना बनाइरहेका छौँ र त्यो संरचना केन्द्रमा बन्नेछ। दस्तावेज पास गर्नेछौँ, यसको नामाकरण पनि गर्नेछौँ। यसको नामाकरण के गर्ने भन्ने बारेमा छलफल चलिरहेको छ। यो 5 दलको राजनीतिक मोर्चा भन्ने हो कि अग्रगमन मोर्चा भन्ने हो कि हामी त्यो नाम पनि तय गर्नेछौँ र त्यसै गरी त्यसको प्रदेशमा पनि 5 दलको बिचमा, जिल्लामा पनि 5 दलको बिचमा अनि पालिकामा पनि 5 दलको बिचमा हामीले समन्वय संयन्त्रहरू बनाउनेछौँ। सहकार्य गर्दै जाने पनि छौँ। आगामी चुनावमा हामी चुनावसम्म र त्यस चुनाव पश्चात पनि हामी यो गठबन्धनलाई निरन्तरता दिन चाहन्छौँ। हामी
यो गठबन्धनको मूल आधार राष्ट्रियता हो, लोकतन्त्र हो र समाजवादको दिशामा अगाडि बढ्ने हाम्रो नीति हो। यस हिसाबले यही नीति अन्तर्गत नै हामी नेपाली जनताको हितका निम्ति हामी समर्पित भएर जुट्नेछौँ, सुशासनको प्रत्याभूति गर्नेछौँ र पार्टी 5वटा दलको बिचमा हामीले विभिन्न हिसाबले कतिपय कुरालाई समन्वय गरेर जानुपर्ने आवश्यकता पर्छ। सबै खालका समस्याहरू जटिलतालाई पुकाएर हामी अगाडि बढ्नेछौँ। हामी सबैलाई जानकारी छ, कुनै पनि कुराहरू सहज छैन, घर चलाउन सहज छैन, समाजमा बस्न सहज छैन, दल चलाउन सहज छैन। त्यसो हुनाले पार्टीहरूको गठबन्धनलाई पनि चलाउन सहज छैन, संसद चलाउन सहज छैन। तर पनि संसद चलाइरहेका छौँ, सशक्त रूपमा चलाइरहेका छौँ, चलाउनेछौँ। कुनै बाधा अवरोधले यो रोक्नेवाला छैन। यो दृढताका साथ अगाडि बढ्नेछ, किनभने त्यहाँ हाम्रो सशक्त उपस्थिति छ। लामो समयदेखि हामीले 2046-47 को त्यो बेलाको आन्दोलनदेखि जब हाम्रो पार्टी तत्कालीन पार्टी नेकपा एमाले खुला भयो, त्यो बेलादेखि हामीले नेपालको खुला राजनीतिमा सशक्त हस्तक्षेप गर्दै हामी अगाडि बढेका छौँ। हामीले भूमिगत कालमा पनि त्यही ढङ्गले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ, खुला भइसकेपछि भूमिका निर्वाह गरेका छौँ। यहाँका एक राजनीतिक घटनाक्रमहरूमा हाम्रो त्यहाँ उपस्थिति रहेको छ। यस अर्थमा आजसम्मका सम्पूर्ण परिवर्तनको महत्त्वपूर्ण श्रेय हामीले पनि पाउने स्थिति विद्यमान छ। आगामी दिनमा पनि यसलाई सकारात्मक दिशामा लिएर जानका लागि हामीले दृढताका साथ उभिनु पर्दछ। त्यो ऐतिहासिक जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। नेपाल कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट आन्दोलनको एउटा सच्चा उत्तराधिकारीको रूपमा हामीले प्रभावकारी भूमिका खेल्नु पर्दछ। जनताले हामीबाट आशा गरेका छन् र आम समाजले पनि हामीबाट ठुलो अपेक्षा गरेका छन्। विश्व समुदायले पनि हामीमाथि निकै ठुलो अपेक्षा गरेको छ। यी सबै कुरालाई ध्यानमा राखिकन हामी सकारात्मक भूमिका निर्वाह गर्दै जानेछौँ। सबै खालका गलत प्रवृत्तिसँग जुझ्नेछौँ। हामी युवाहरूलाई ठुलो सङ्ख्यामा आकर्षित गर्नका लागि युवा मैत्री नीति लिँदै जानेछौँ। समाजमा हामी व्यापक रूपमा सामाजिक विकृतिका बिचमा जुझ्नेछौँ। सामाजिक सुधार अभियानदेखि लिएर सामाजिक अभियन्ताको भूमिका खेल्दै जनताको आशा भरोसाको केन्द्रको रूपमा हामी अगाडि बढ्नेछौँ। अन्य अत्याचारमा पिल्सिएका जनताहरू, महिलादेखि लिएर समाजका सबै तबकाहरू, शोषण उत्पीडनको मारमा परेकादेखि लिएर सीमान्तकृत सबै समुदायहरू, चाहे ती मधेसी हुन्, चाहे थारू हुन्, चाहे मुस्लिम हुन्, आदिवासी जनजाति हुन्, पिछडिएको क्षेत्र होस्, मेचीदेखि महाकालीसम्म, पहाडदेखि तराईसम्मका सम्पूर्ण जात जातिका जनताको हामी एकताको नारा बुलन्द गर्दै सबैलाई एउटै मालामा हाँस्दै यो पार्टीलाई सबैको प्यारो पार्टीको रूपमा विकास गर्न चाहन्छौँ। त्यसै गरी हामी अन्तर्राष्ट्रिय मित्र शक्तिहरूसँग पनि सुमधुर सम्बन्ध राख्दै नेपालको सार्वभौमसत्ता, स्वाभिमान, गरिमालाई उच्च उठाउँदै नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर हामी अघि बढ्न चाहन्छौँ। यस्तो यी सोच धारणाहरू बोकेर हामी अगाडि बढ्ने भएको हुनाले हाम्रो लोकतन्त्रको मान्यता पनि एकदमै स्पष्ट छ। कसैले भ्रम पैदा गर्न खोजेका छन् कि अब नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी जनताको बहुदलीय जनवाद छोड्ने थाप छोड्न थाल्यो। यो सम्पूर्ण रूपमा गलत छ। हामी पार्टीको नेकपा एमालेको 9 महाधिवेशनले पारित गरेको त्यो बेलाको राजनीतिक प्रतिवेदनदेखि लिएर त्यसले अगाडि सारेको सिद्धान्त, नीति, कार्यक्रम र राजनीतिक कार्यदिशामा दृढताका साथ उभिँदै र त्यसलाई समय परिस्थिति अनुसार अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्ने हामी पक्षमा दृढ छौँ। त्यसो हुनाले कुनै किसिमको कुनै भ्रम कसैले फैलाएको छ भने त्यो भ्रममा नपरिकन दृढताका साथ अगाडि बढ्न, आफ्नो जिल्लामा, आफ्नो जिम्मेवारीमा, आफ्नो कार्यक्षेत्रमा तपाईँहरूलाई अघि बढ्न र अहिले हामीले विस्तार गरेको केन्द्रीय कमिटीका सदस्यहरूको पनि हामी कार्यविभाजन गर्नेछौँ, कामको जिम्मेवारी दिनेछौँ। तपाईँहरूले नियमित रूपमा प्रतिवेदन पठाउने बानी बसाल्नुहोस्। कुनै काम हुने बित्तिकै प्रतिवेदन तयार गरिहाल्ने र लिखित रूपमा पठाइदिइहाल्ने केन्द्रीय कार्यालयमा यो तरिका तपाईँहरूले अवलम्बन गर्नै पर्छ। त्यसले गर्दा छिटोभन्दा छिटो हामीले जानकारी प्राप्त गर्न सकौँ र हामी नियमित बुलेटिन पनि प्रकाशित गर्नेछौँ र हामी समाजवाद नामको अब मुखपत्र पनि प्रकाशित गर्न हामी सुरु गर्नेछौँ। बुलेटिन पनि नियमित रूपमा प्रकाशित गर्ने काम गर्नेछौँ। अहिलेसम्मका सबै दस्तावेजहरू राखेर बुलेटिनको अङ्क छिटो प्रकाशित गर्ने काममा जुटिहाल्नु पर्यो। पुरानो चिजहरू पनि छन् भने त्यसको निम्ति पनि केही पाना छुट्याइदिनु होला।
र त्यसपछि दैनिक क्रियाकलापहरूको सन्दर्भमा, घटनाक्रमहरूको सन्दर्भमा, गतिविधिहरूको सन्दर्भमा बुलेटिनमा ती सबै कुराहरू हामीले उल्लेख गर्नुपर्ने भएको हुनाले बुलेटिन, पेपर बुलेटिनको रूपमा पनि जान सक्ने भयो र त्यसबाहेक इलेक्ट्रोनिक माध्यमबाट पनि यो हामीले जान सक्ने भयो। तपाईँले इलेक्ट्रोनिक माध्यमको पनि व्यापक रूपमा प्रयोग गरेर दैनिक रूपमा जानकारी प्राप्त गर्ने या साप्ताहिक रूपमा जानकारी प्राप्त गर्ने या मासिक रूपमा जानकारी प्राप्त गर्ने यो काममा पनि तपाईँहरूको ध्यान जाओस्। पार्टीको आवश्यक परेको बेलामा विधानअनुसार हामी बैठकहरू बस्नेछौँ। हामीले सुझाव, तपाईँहरूको सुझावको आधारमा विधानमा पनि संशोधन गर्नेछौँ र त्यसै अनुसार सबै तहको कमिटीलाई क्रियाशील बनाउने काममा जुट्नेछौँ। यी सबै काममा तपाईँहरू जुट्नुहोस् भन्ने फेरि आह्वान गर्दै तपाईँहरूको सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै आजको यो केन्द्रीय कमिटीको पहिलो बैठक यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सलाम। मित्रहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको प्रथम केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ। यही असोज 5 र 6 गते 2 दिनसम्म चलेको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। यो हाम्रो राजनीतिक आन्दोलनको इतिहासको एउटा महत्त्वपूर्ण घडी हो। नेकपा एमालेसँग विद्रोह गरेर कानुनी रूपले, वैधानिक रूपले नयाँ पार्टी गठन गरिसके पश्चातको नयाँ केन्द्रीय कमिटीको यो बैठकले गरेका केही निर्णयहरू म यहाँ सार्वजनिक गर्न गइरहेको छु। सर्वप्रथम बैठकले गरेको कार्यविभाजनको एउटा विवरण यहाँहरूलाई सुनाउनेछु। सबभन्दा पहिले माधव कुमार नेपाल हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा, उहाँको अध्यक्षतामा 301 सदस्यीय केन्द्रीय कमिटी गठन गरिएको छ। 301 भित्र पूर्ण र वैकल्पिक सदस्यहरू दुवै पर्नेछन्। त्यसको अनुपात निकालेर हामी तपाईहरुलाई केही पछाडि भन्नेछौँ। यसैगरी पोलिट ब्युरो 71 सदस्यीय गठन गरिएको छ। यसैगरी स्थायी कमिटी सदस्य 35 सदस्यीय गठन गरिएको छ। यसका पदाधिकारीहरूमा निम्न अनुसार रहेका छन्: अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, नेता कमरेड मुकुन्द नेउपाने, उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डे, उपाध्यक्ष कमरेड प्रमेश हमाल, उपाध्यक्ष कमरेड घनेन्द्र बस्नेत, उपाध्यक्ष कमरेड केदार नेउपाने, उपाध्यक्ष कमरेड केशवलाल श्रेष्ठ, उपाध्यक्ष कमरेड धर्मनाथ शाह, उपाध्यक्ष कमरेड जयन्ती राई, महासचिव कमरेड डाक्टर बेदुराम भुषाल, उपमहासचिव कमरेड प्रकाश ज्वाला, उपमहासचिव डाक्टर गंगालाल तुलाधर, उपमहासचिव डाक्टर विजय पौडेल, सचिव कमरेड नागेन्द्र प्रसाद चौधरी, सचिव कमरेड जगन्नाथ खतिवड़ा, सचिव कमरेड राजेन्द्र कुमार राई, सचिव कमरेड रामकुमारी झाँक्री। स्थायी कमिटी 35 सदस्यीय बनेको छ। मैले अघि नै सुनाइसकेको छु। पोलिट ब्युरोको कुरा पनि मैले यहाँहरूलाई सुनाइसकेको छु। अब अघिका पदाधिकारी र त्यसमा थपेर जम्मा 35 सदस्य छौँ। यसको नाम अब अर्को पार्टीले गर्ने पत्रकार सम्मेलनमा डिटेल विवरण प्रस्तुत गर्नेछौँ। यसैगरी सम्पूर्ण प्रदेश तथा जिल्लाका इन्चार्जहरूको जिम्मेवारी प्रदान गरिएको छ, अर्थात् केन्द्रीय कमिटीको कार्यविभाजन गरिएको छ। अघि केही कार्यविभाजन मैले सुनाएँ, अरू केही कार्यविभाजन केन्द्रीय कमिटीको सदस्यको कार्यविभाजन अब पत्रकार सम्मेलन मार्फत हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। धेरै भएको हुनाले अहिले यो समय अनुकूल भएन। केन्द्रीय कमिटी बाहेकका सबै कमिटीमा 2 उपाध्यक्षको व्यवस्था गरिएको छ। केन्द्रीय कमिटीमा हामीसँग 7 उपाध्यक्षसम्म हुनुहुन्छ, तर माथि केन्द्रीय कमिटी बाहेक तल वडा कमिटीसम्मका कमिटीहरूमा पनि 2 उपाध्यक्षको व्यवस्था गरिएको छ। महिला तथा युवा सहभागिताका सन्दर्भमा पार्टीका सम्पूर्ण तहमा महिलाहरूको लागि 1/3 र युवाहरूको लागि 40% को सेरोफेरो, 40%, 50%, 39% पनि हुन सक्ला। यसको सेरोफेरोमा उच्च प्राथमिकताका साथ व्यवस्थापन गर्ने नीति लिएको छ। आजको बैठकबाट तात्कालिक कार्ययोजना 2078 पारित गरिएको छ। यो 3 महिनाको कार्ययोजना बनेको छ। यस कार्ययोजनाभित्र
नेपाली कम्युनिस्ट आन्दोलनमा हावी भएको दक्षिणपन्थी अवसरवाद र विसर्जनवादी प्रवृत्तिको भण्डाफोर गर्ने कार्यक्रम रहेको छ। पार्टीका नीति सिद्धान्त र कार्यक्रमहरूको प्रचार प्रसार गर्ने, कम्युनिस्ट आन्दोलनका राम्रा र उपलब्धिमूलक विधि र परम्पराहरूको पुनर्जागरण गर्ने, 3 महिनाभित्र देशका सबै स्थानीय तहका वडा कमिटी गठन गर्ने, वडा तहसम्मका कमिटीहरू माथिदेखि तलसम्म गठन गर्ने लक्ष्य राखिएको छ। साथै विभिन्न तहका कमिटीहरूको गठन, पुनर्गठन, विस्तार, रूपान्तरण, सदस्यता वितरण तथा भेला बैठक एवं छलफलहरूको आयोजना गरिनेछ। केन्द्रीय परिषद गठन गर्ने निर्णय गरिएको छ। उक्त केन्द्रीय परिषदमा प्रत्येक प्रादेशिक निर्वाचन क्षेत्रबाट कम्तीमा 1 जनाको प्रतिनिधित्व हुने गरी र केन्द्रीय आयोग, विभाग र जनसङ्गठन समेतको आवश्यक प्रतिनिधित्व हुने गरी केन्द्रीय परिषद 701 सदस्यीय हुनेछ। यसका 3टा आयोगहरू रहनेछन्। पार्टीमा अनुशासन आयोग, निर्वाचन आयोग र केन्द्रीय लेखा आयोग रहनेछन्। ती आयोगहरूमा बढीमा 35 सदस्यीय कमिटीका सदस्यहरू रहनेछन्। यसैगरी पार्टीमा गठन हुने सबै विषयगत विभागहरू बढीमा 25 सदस्यीय हुनेछन्। केन्द्रीय सल्लाहकार कमिटी 151 सदस्यीय गठन गरिनेछ। ज्येष्ठ कम्युनिस्ट मञ्च 151 सदस्यीय गठन गरिनेछ र बैठकले केही समसामयिक प्रस्तावहरू पारित गरेको छ। समसामयिक प्रस्तावहरूमा हामीले सबभन्दा बढी फोकस गरेका छौँ अहिलेको कोभिडको उपचारसँग जोडिएर कोभिडको व्यवस्थापन, सामग्रीहरू आदि सबै कुराको व्यवस्थापन, उपचार, रोकथाम, यसका प्रिकसन सावधानीका सम्पूर्ण उपायहरू अवलम्बन गर्न र यसलाई उच्च प्राथमिकता दिन नेपाल सरकारलाई आह्वान गरिएको छ। अर्को छ दसैँ, तिहार, चाडपर्व, अनेकौँ राष्ट्रिय पर्वहरू आइरहेका छन्। जनताले यो उपभोक्ताहरूले अझ बढी खपत गर्ने समय हो। यसकारण बजारमा वस्तुभाउको सामान उपलब्ध भइराख्नको निम्ति कृत्रिम अभाव सिर्जना नगर्न र मूल्य वृद्धि नगर्न सरकारलाई सचेत गराउँदै सुपथ मूल्यका पसलहरू समेत सञ्चालन गर्न आह्वान गरिएको छ। यसैगरी विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि मुलुकमा अत्यन्तै ठुलो बाढी, पहिरो, डुबान, कटान आदि जस्ता अनेकौँ प्राकृतिक प्रकोपका समस्याहरू छन्। यसमा राहत दिनको निम्ति, विपद व्यवस्थापन गर्नको निम्ति हामीले सरकारसँग माग गरेका छौँ। उचित कार्ययोजना बनाउनको निम्ति, अल्पकालीन र दीर्घकालीन कार्ययोजना बनाउनको निम्ति माग गरेका छौँ। यसैगरी एमसिसीको बारेमा अत्यन्तै ठुलो चर्चाको विषय भइरहेको बेलामा हामीले यो राष्ट्रिय हितको आज अनुकूल नभएको, यसकारण आजको अवस्थामा यसलाई पारित गर्न अगाडि बढ्न नसकिने, राष्ट्रिय हितको अनुकूल बनाई राष्ट्रिय सहमति कायम गरी, राजनीतिक सहमति कायम गरी मात्रै अगाडि बढ्न सकिनेछ। आजको अवस्थामा अगाडि बढ्न सकिँदैन भन्ने प्रस्ताव हामीले पारित गरेका छौँ। यसैगरी आज कम्युनिस्ट आन्दोलनमा यो दक्षिणपन्थी अवसरवाद र विसर्जनवाद हावी भइरहेको परिस्थितिमा त्यसका विरुद्धमा दृढतापूर्वक उभिन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि बढिरहेको छ र यसले सञ्चालन गरेको वैचारिक शुद्धिकरण र पुनर्गठनको सम्पूर्ण अभियानलाई सम्पन्न गर्नका निम्ति देशव्यापी रूपमा कम्युनिस्टहरू, वामपन्थीहरू, नेता, कार्यकर्ता र श्रमजीवी जनतालाई हामीले हार्दिक आह्वान गरेका छौँ। यसैगरी यो राष्ट्रिय एकताको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको निम्ति देशका वामपन्थी शक्तिहरू एकजुट हुनुपर्ने, एकताबद्ध भएर अगाडि लाग्नुपर्ने कुरालाई हामीले प्राथमिकता दिएका छौँ र यही कुरालाई दृष्टिगत गर्दै राष्ट्र र जनताप्रति उत्तरदायी हुँदै सम्पूर्ण वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरू एकजुट हुन हामीले आह्वान गरेका छौँ। यसरी 6वटा समसामयिक प्रस्तावहरू पारित गरी यो बैठक समापन गरिएको छ। धन्यवाद। अब हामीले सर्वसम्मत निर्णय गरेका छौँ। यसकारण आजसम्म अहिलेसम्म पार्टी कमिटीको आँखामा, केन्द्रीय कमिटीको आँखामा हामीले असन्तुष्टि काहीँ कतै देखेका छैनौँ। रहेछ भने त्यसलाई सम्बोधन गर्नेछौँ। के को आधारमा पदाधिकारीहरूको चयन गरियो, मापदण्ड के बनाइयो?
यो मापदण्ड त पुरानो योगदान, इतिहास, योग्यता, क्षमता सबैलाई आधार बनाइएको छ। मूलत पुराना केन्द्रीय कमिटीका सदस्यहरू, पुराना पोलिट ब्युरोका सदस्यहरूलाई नै अथवा सिनियरका नेता कार्यकर्तालाई नै अगाडि बढाउने नीति लिएको छ। ठुलो कमिटी भएको हुनाले बैठक बस्न सक्दैन भन्ने कुरा सही होइन। समयमा बैठक राख्ने इच्छाशक्ति नेतृत्वसँग हुनुपर्छ। हामीसँग त्यो इच्छाशक्ति छ। चुनाव चिन्हको बारेमा छलफल परामर्शहरू भयो। अब यस पछाडि टुङ्गो गर्ने विषयमा स्थायी कमिटीले अधिकार प्राप्त गरेको छ। स्थायी कमिटीले यसको निर्णय गर्नेछ। सरकारको विषयमा केही भएन, अब आज शपथ भनिएको थियो। सरकारको विषयमा तत्काल सरकारमा हाम्रो सहभागिता जनाउने विषयमा पार्टी अध्यक्षले हिजो आज दुवै बैठकहरूमा यो कुरा सम्बोधन गर्नुभएको छ। केन्द्रीय कमिटीको बैठक समाप्त भइसकेपछि अब हाम्रो प्राथमिकता सरकारमा जाने व्यवस्थापन गर्नका लागि हुनेछ। कहिले हुन्छ? अब सुरु भइसक्यो। कसले देखेको होला अन्यलाई? हामी त प्रष्ट छौँ। जबजका राम्रा कुराहरूलाई ग्रहण गर्ने, यसलाई सृजनात्मक ढङ्गले विकास गर्ने। मैले हिजो पनि तपाईँहरूको विषय भनेको थिएँ, जनताको बहुदलीय जनवाद मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गर्दाको एउटा समयको कालखण्डको एक अध्याय हो। अब समय परिवर्तन भयो, त्यहाँभित्र पनि परिवर्तन हुन्छ। यसकारण यो वेद पुराण जस्तो, चण्डी जस्तो घोकिरहने कुरा होइन। यसलाई विकसित गर्ने र जनताको जीवनस्तर, जीवन सोच, चिन्तन र आर्थिक उत्पादन सम्बन्ध र सङ्घर्षको विकास अन्तर्गत हेरेर यसलाई अगाडि बढाउने कुरा हो। त्यसकारण हामी यसलाई विकसित गर्न चाहन्छौँ। हामीमा कुनै अन्यल छैन। हाम्रा केही नीतिहरूमा, कार्यक्रमहरूमा भिन्नता हुनेछन्। राजनीतिक दृष्टिकोणहरूमा भिन्नता हुनेछन्। अब नेपाल कम्युनिस्ट पार्टी एमाले देशको कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी अवसरवादमा धकेलेको, विसर्जनवादतिर धकेलेको र कम्युनिस्ट पार्टीको चरित्र नै समाप्त गरिसकेको आजको परिस्थितिमा हामीले कम्युनिस्ट आन्दोलनको रक्षार्थ विद्रोहको कदम चालेको कुरा धेरै पहिलेदेखि भन्दै आएका छौँ। यसकारण जबजका सक्कली प्रतिनिधि पनि हामी हौँ। त्यसलाई आत्मसात गर्ने, त्यसको सम्पूर्ण जबज भनेको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण पनि हो। जबज भनेको नेपाली जनताको जीवनशैली स्तर र उसको आदर्श पनि, यी सबै कुराको प्रतिनिधित्व गर्ने राजनीतिक प्रणालीको एउटा व्याख्या पनि हो। यसकारण हामी जबजलाई सही ढङ्गले प्रतिनिधित्व गर्दछौँ। तर जबज नाम छ कि छैन भन्ने यहाँहरूको जिज्ञासा बढी छ। जबजको सम्पूर्ण सारभूत कुराहरू हामीले ग्रहण गरेका छौँ र आज आवश्यक नपर्ने कुराहरूलाई हामीले विदा गरेका छौँ। नाम चाहिँ के छ? नाम त हामीले आधुनिक समाजवाद, वैज्ञानिक समाजवाद, समृद्ध समाजवाद भएर नाम कार्यक्रम अगाडि ल्याइरहेका छौँ। अब केही दिन पछाडि यहाँहरूले जान्नुहुनेछ।